धारा थियो नि पहिला गाइस, यहाँ धारा थियो, अहिले चाहिँ धारा बन्द भएछ किन चाहिँ लभ भयो। कुष्ठको खेल्न एकदम मजा आउँछ, मजा आएको थियो हेरेर, कस्तो बबाल छ कि मिठो दानी। त्यो वरिपरिको हुनुहुन्न भने, टाढाकै हुनुहुन्छ भने तपाईँहरू आउनु सक्नुहुन्छ, एकदम बबाल ठाउँ छ। भ्यू हेर्दै एकदम बबाल भ्यू, अर्ग्यानिक भ्यू, लोकल भ्यू आफ्नै गाउँ ठाउँको है। आँखाको पनि एक्सर्साइज है, नेचरलाई हेरेर टक्क हरियाली हरियाली। हेलो, नमस्ते सबैजनालाई, म तपाईँहरूको प्यारो आसन सिन्चाली मगर। के छ हाल खबर? सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम बबाल छु, फिट एन्ड फाइन। र आज चाहिँ हामी जाँदैछौँ भ्यू टावरतर्फ। र जानुभन्दा अगाडि म तपाईँलाई देखाउन चाहन्छु मेरो घरमा फलेको एकदम सुन्दर सुन्दर फुलहरू, एकदम बबाल फुलहरू फुलिएको छ मेरो घरमा चाहिँ। त्यसै कारणलाई चाहिँ म तपाईँहरूलाई फुलहरू देखाउन जाँदैछु। पहाडी छ मेरो स्विट होम, एकदमै प्यारो घर। र अब म जाँदैछु तपाईँलाई फुल देखाउनको लागि। रेडी भइसकेको छ मेरो बिस्ट पनि, हामी पनि रेडी भयौँ जानको लागि। जाली मगर, स्वागत छ हाम्रो भाइलाई। हाँस्दै आउनु हजुर, हजुर हेर्नु हजुर, हाम्रो च्वाक भाइ स्वागत छ के। ल ल ल, अरे सही हो हाम्रो बाइक चायद भाइ छ, हाम्रो यहाँ मामा घर आउनुभएको छ। यो चाहिँ हाम्रो चायद भाइको मामा घर, हामी आएको छौँ चायद भाइको मामा घर। यहाँ चाहिँ मासु काट्ने भन्दा यसो यसो चायद भाइ आउनुभएको थियो, त्यसैले यसो बोलाउन आएको भ्याए कि नै भनेर। हे उत्साह, यहाँ चाहिँ हाम्रो साली नानी, सानी साल नानीलाई भेट भइसकेका छौँ। खै दा, खै हाई भनेको, खै नमस्ते भनेको, खै के छ, कस्तो के चलिरहेको छ? यसो हल्का मासतिर होइन, जाय चाहिँ मामा घरबाट निस्किनु भयो। हामी चाहिँ मासतिर यसो भ्युटारतिर जाउँ कि भन्ने सल्लाहले, यसो हल्का एउटा ब्लगको लागि पनि कि कसो सानो सानो नानी। ल, हामी निस्किसकेका छौँ हाम्रो जायद भाइको मामा घरबाट। हाम्रो पनि मामा घरै हो होइन, जायदको मामा घर हाम्रो मामा घर, जायदको ससुराली हाम्रो ससुराली। फाइनली गाइस, हामी आइपुगिसक्यौँ हाम्रो प्यारो भ्यू टावर। त्यहाँ माथि चाहिँ भ्यू टावर छ र यही सिडी हुँदै हामी चाहिँ चढ्नुपर्ने हुन्छ। पहिलाको भिडियोहरू हेर्नुपर्छ भने तपाईँले पनि देख्नुभयो होला मेरो तिहारतिरको भिडियो, हामी यहीँ आएको थियौँ त्यो बेला पनि है। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले बिग बिग इलेफेन्ट। ओ माई गॉड, गर्नु पर्दैन, मैले ठ्याक्कै मिलाएर राखेको छु कि, ब्लर आउनु न के, अलि टाढा। अरे इलेफेन्टले एकदम बवाल तरिकाले खालिरहेको छ, अब हामी जान्छौँ हालिन्छ भयो यस्तै। केटाहरू माथि पुगिसक्नु भयो, म पनि जाँदैछु माथि, सिँढी चढ्दै पुरा ट्याक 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 ट्याक। अच्छा, कसले यहाँ धारा थियो, अहिले त धारा हराएछ त यार है। यहाँ धारा थियो नि पहिला गाइस, यहाँ धारा थियो, अहिले चाहिँ धारा बन्द भएछ किन हो मलाई थाहा छैन। धारा बन्द, यहाँ पानी खानु हुन्थ्यो। अह, नाइस नाइस नाइस, देख्न सक्नुहुन्छ यो के रुख हो यो, तपाईँलाई थाहा छ नि, कमेन्ट गर्नु होला यो के रुख भन्छ यसलाई, हेर्नु त सही हो। यस मन्दिर परिसर के हो, परिसरभित्र जताभावी फोहोर नगरिदिनु हुन अनुरोध गर्दछु, सही हो। र केही तपाईँहरू आउँदाखेरि, घुम्न आउँदाखेरि खानेकुरा केही लिएर आउनु भएको छ प्याकेटवाला चिजहरू भने, प्लिज डस्टबिनमा फालिदिनु होला है। मा कसम, यहाँ बस्नको लागि एकदम राम्रो सफा गरेर राखिएको, यहाँ टक्क बस्ने ठाउँ पनि छ। हामी नेपाली, हाम्रो नेपाल। केटाहरू पुरा यहाँ खेल, माई गड, कति चाँडो फास्ट फसे अन्त बर्बाद। सही हो, ल
टपमा आइपुगिसकेका छौँ। यही हो हाम्रो भ्यू टावर। उतापट्टि पल्लो गाउँ उतातिर मुन्डे भन्ने गाउँहरू पर्छ क्या, अँ त्यही हो मुन्डे उता, त्यसपछि सीतावास यता भइहाल्यो, उता त्यसको उतापट्टि गैँडी समथिङ के पर्छ, त्योभन्दा अझै उतापट्टि चाहिँ हाम्रो गाउँ कदमपुर खोला पारी, र उतापट्टि सानो जङ्गल जस्तो रहेछ, त्यसमा पनि एउटा मन्दिर छ बिचमा क्या गाइस, सानो जङ्गल जस्तोमा एउटा मन्दिर छ। किन हो यस्तो लजन भएको, कस्तो लाग्यो तपाईँलाई भ्यू टावर? राम्रो छ हजुर, सबैजना घुम्न आउनु होला, अँ गर्मीमा हावा खान मजा आउँछ। अनि अरू अरू नि भनिदिनुहोस् न यसो, के के को लागि ठिक छ यो ठाउँ चाहिँ एकदम? के को लागि घुम्न आउने, ड्राई पिकनिक खान आउने, पिङ खेल्न आउने, त्यही त हो बस्ने रमाइलो गर्ने। अरू केही भन्न चाहनुहुन्छ यो ठाउँ बनाउने मान्छेलाई? ठाउँ बनाउनु भयो राम्रो हो, त्यति है सही हो। ल यता सियोक, सियोक चाहिँ पिङ ढकाल्दै हुनुहुन्छ है, टाउको रिङ्गाएर खेल्दा खेल्दा अनि सही हो। नो रिच हाम्रो पानको पात बनाएर पनि एकदम लभ बर्ड्सहरूलाई पनि स्वागत रहेछ यो हाम्रो भ्यू टावरमा, त्यसै कारणले लभ जोडीहरू पनि आउनुहोस् हाम्रो सान, के हो यो हाम्रो गौरव, हाम्रो सान, हाम्रो पहिचान भन्नुभएको चाहिँ लभ बर्ड सही हो। ल यहाँ चाहिँ टक्क बसेर है, अहिले ठ्याक्कै घाम पनि डुबेको छ, एकदम मजा लागिरहेको छ बस्नको लागि, र यतिखेर चाहिँ ठक्क घुम्न आउन नि मजा रहेछ, टक्क आफ्नो फ्यामिलीसँग आफ्नो साथीभाइसँग है टक्क आउन सक्नुहुन्छ तपाईँहरू चाहिँ, ड्राई पिकनिक स्टाइलले अलिकति खानेकुराहरू पनि लिएर आएर, तर यहाँ चाहिँ जताभाइ फोहोरहरू नगरिदिनु होला, आएर मजाले घुम्नुहोस् बरु, अनि त्यसपछि गएर केही खानेकुरा लिएर आउनुपर्छ, अनि त्यसको प्याकेटहरू हुन्छ, प्याकेटहरू चाहिँ डस्टबिनमा लगेर हालिदिनु होला, नत्र फेरि यहाँ फोहोर हुन्छ, बिस्तारै फोहोर भएपछि त्यही फोहोर हामीलाई हानिकारक हुन्छ, त्यसै कारणले यहाँ दुःख गरेर यो दामी भ्यू टावर बनाइदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु, र हामी पनि घुम्न आउनु पाएको छौँ, र यहाँबाट पुरा यो संसार यो चाहिँ वरिपरि सबै हामीले चाहिँ निहाल्न पाएको छौँ, मजा आएको छ, अब हामी चढ्नुपर्ने हुन्छ हाम्रो भ्यू टावर, देखाइदिनुहोस् त यतातिर आउनुहोस्, यतिकै यो चाहिँ हाम्रो भ्यू टावर, भ्यू टावरमा हामी चढ्नुपर्ने हुन्छ, भ्यू टावर माथिबाट पनि तपाईँहरूले फेरि बबल बबल दृश्यहरू देखाउन जाँदैछौँ हामी सही। ल हामी चाहिँ यहाँ माथि आइपुगिसक्यौँ भ्यू टावरको माथि, यो चाहिँ टपमा हो, टपमा बसेर तपाईँले देख्न सक्नुहुन्छ यतापट्टि वरिपरि सबै खुल्लै खुल्ला एकदम बबाल छ, यहाँबाट हेऱ्यो भने आँखा पनि हामीले शरीरको मात्रै होइन आँखाको पनि एक्सर्साइज है, नेचरलाई हेरेर टक्क हरियाली हरियाली सबै वन वनपाखाहरू सबै हेरेर चाहिँ आँखाले पनि एक्सर्साइज भइरहेको छ, एकदम रिलिफ मजा मजा आइरहेको छ यहाँबाट हेर्नको लागि, यहाँबाट हेर्दाखेरि चाहिँ भ्यू टावरबाट टक्क सही अझै हेर्नु त उतापट्टि नाइस चाहिँ कस्तो लागेको छ उता दामी छ भाइ, भनिदिनु न यहाँ पानी सायद पर्छ होला है बेलुका राति, हाम्रो घरतिर चाहिँ धेरै जस्तो रातितिर पर्छ कि पानी चाहिँ, खै अब किन हो लगभगतिर यस्तै लाग्छ मलाई चाहिँ, तपाईँलाई कस्तो लाग्छ त्यही हो, अब अहिले राति चाहिँ पर्छ होला पक्कै पनि, अहिले चाहिँ 6 बजिसकेको छ र 7, 8, 9, 10 त्यस्तै 20 कि मिड नाइटमा क्या 12, 1, 2 बजीतिर चाहिँ टक्क ग्राङ गुडुङ ग्राङ गुडुङ गरेर अनि झस्टाइदिन्छ कि, अनि उता देखाइदिनु हाँसिरहेको किन त्यस्तो सही हो, अनि त्यही हो, अनि त्यतिर पर्छ मजा आउँछ सुत्न पर्छ, त्यही हो राति परेको ठिकै यस्तो गरी महिनामा चाहिँ है मजा आउँछ। ल सही हो, त्यहाँ पर पनि एउटा पुरानो घर रहेछ है, दामी के टक्क साइड साइडमा चाहिँ हाम्रो भुइँ के अरे रुख कटर अनि आँपहरू रहेछ कि त्यहाँ बबाल, कुन कि सुट भयो सुट भट्थ्यो र वात्त खस्ने रहेछ कि, हाम्रो मनिष भाइको फोटो धेरै भयो ह्याङ बसेर मोबाइल है, पहिला पहिला त अब
डरो खिचिन्थ्यो नि है क्यामेरा भनेपछि ओ माई गड हुन्थ्यो क्या, चिन्छ होला मनिषलाई धेरै जस्तो स्पोन्सर हाल्छ क्या अन्त सोझो भएन एक नम्बरको यार के यार निस्केछ यार के छ अरू हालखबरहरू सुनाउनुहोस् नयाँ नौलो ठिकै छ के हुन्छ दामी देख्छ यताबाट है हेर्नु न मनिष ओके टक्कै ल है गाइस यहाँ खेल्न मन लाग्यो नि तपाईँहरू आउन सक्नुहुन्छ भ्यू टावर, भ्यू टावर आउनको लागि सम्पर्क गर्नु होला मलाई आफ्नो सिन्जाली मगरलाई डिएम र म्यासेज गर्न सक्नुहुन्छ तपाईँहरूले, टक्क आउनुहोस् मजाले खेल्नुहोस् यहाँ चाहिँ हाम्रो टक्कै यहाँ झ्याइकुस कुस टक्कै खेल्न एकदम मजा आउँछ, साथमा अझै कोही भइदियो अझै मजा आउँथ्यो होला तर कोही छैन केही छैन नो वरिज, म एक्लै खेलिरहेको छु एकदम मजा आइरहेको छ र बबाल तपाईँहरूलाई पनि यस्तै मजा लिन मन लाग्यो भने आउनुहोस् भ्यू टावर भन्न चाहन्छु म, ल त्यही हो सही हो भन्नु आएको दिदी आउनुहोस् आउनुहोस् डियर डियर ठक्कै यहाँ बस्ने ठाउँ मजाले भ्यू हेर्दै एकदम बबाल भ्यू अर्ग्यानिक भ्यू लोकल भ्यू आफ्नै गाउँठाउँको है तपाईँ क्लियर आयो नि होइन हेर्नु त यतातिर क्लियर आयो है रुखहरू, यो एउटा गीतमा थियो के एउटा पुरानो नेपाली गीतमा यस्तै यस्तै उहरू सल्लाह रुखहरूमा छ त्यो एउटा होइन अहिले नजिक आउनु देखाइदिउँ सबै यो घामले सुकेर हाम्रो यस्तो भएको होला, यो चाहिँ अर्ग्यानिक यो के रुख भन्छ यसलाई थाहा तपाईँलाई थाहा छैन हेर्नु नजिक आउनु हेर्दा राम्रो छ कि यो रुख सल्लाह त होइन के भन्छ खै यसलाई थाहा भएन तर पनि मजा आएको छ हेरेर कस्तो बबाल छ क्या मिठो दामी ल ओके थ्याङ्क यू सो मच, अब हामी जाँदैछौँ यता साइडतिर आउनुहोस् यो चाहिँ हाम्रो डल्फिन एके डस्टबिन हाम्रो डस्टबिन छ तपाईँलाई मैले बारम्बार अघि पनि भनिसकेँ खाएको चिजहरू बाहिर नफालिदिनु र हाम्रो डस्टबिनमा गएर फालिदिनु होला, यहाँ चाहिँ हाम्रो डल्फिन हुनुहुन्छ डल्फिनले आ गरेर बस्नुभएको छ माथि चढेर देखाइदिनुहोस् यसले यहाँ चाहिँ हामीले फाल्नुपर्ने हुन्छ फोहोरहरू जतिर त्यही हो यहाँ चाहिँ एकदम बवाल छ एकदम मजा आइरहेको छ रिफ्रेसमेन्ट हुन्छ, यहाँ चाहिँ हाम्रो घरबाट धेरै टाढा छैन है अलिकति लगभग 5 मिनटमा आइपुगिन्छ हाम्रो घरदेखि सरल र आउने हो भने बाइकमा है बाइकमा चाहिँ 5 मिनट आइपुग्छ सबै पिजे पिच्छ बवाल छ तपाईँको फ्रेस हुनको लागि आउनु नि एकदम मजा छ, तपाईँहरू यति वरिपरिको हुनुहुन्छ भने तपाईँहरूलाई पनि थाहा होला र यदि वरिपरिको हुनुहुन्न भने टाढाकै हुनुहुन्छ भने तपाईँहरू आउनु सक्नुहुन्छ एकदम बवाल ठाउँ छ है त त्यही हो र अरू त के भन्नु अब फेरि यस्तै छ जिन्दगानी र हामी फेरि भेट्नेवाला नै छ एकछिन पछि यता जाउँ हामी अब है त ल हेलो नमस्ते हाउ आर यु गाइस हालखबर कसरी हालखबर किन नभएको त अनि तपाईँहरू कहाँबाट आउनु भएको सिधाबासबाट केमा आउनु भएको हिँडेर हिँडेर आउनुभएको सही ल तपाईँको नाम के निसा हो र अनि हजुरको मेरो नाम हजुर मेरो नाम एजेन्ट थापा एजेन्ट ल मलाई विदेश पुऱ्याइदिनु पऱ्यो एजेन्ट साहब अनि हजुरको नाम के नि सजिना आहा कति राम्रो नाम हो दुईजना नानीहरूको त है कतिमा पढ्नुहुन्छ हजुरहरू वान तपाईँ कक्षा 3 तपाईँहरू 1 ओ माई गड बबाल ल मजाले राम्रोसँग पढ्नुपर्छ है त अनि अहिले चाहिँ तपाईँहरू के घर सोधेर आउनुभएको कि यत्तिकै हो र खोइ मिठो गाइरहेको छ पुरा
ल गाइस, अब चाहिँ हामी सबै घुमघाम गरिसकेपछि चाहिँ अब हामी जानेवाला छौँ फेरि। त्यही हो, तपाईँहरूलाई कस्तो लागिरहेको छ त, कुन चाहिँ भाग, कुन चाहिँ के मन परेको छ, तपाईँले कमेन्ट हान्न सक्नुहुन्छ। कमेन्ट हान्नुहोला, किप स्माइलिङ।